हाम्रो मुख्य अतिथि दिदी हाम्रा नेपाली काङ्ग्रेसका नेत्री सुजाता दिदी हुनुहुन्छ र आज हामी सबै उहाँको कार्यक्रम उहाँको विचारहरू सुन्नको लागि हामीहरू यहाँ उपस्थित भएका छौँ। त्यसैले हामीहरू सबै उहाँको प्रतीक्षामा छौँ भनौँ। उहाँबाट जुन कुरा अभिव्यक्त हुन्छ त्यो कुराको हामी सम्पूर्ण आदिवासी नेपालीहरू एउटा प्रतीक्षामा छौँ। निश्चय पनि यसलाई ठुलो हिजोबाबुले चासो उठाउनु भएको छ र नेपालमा पिस र तपाईँको चाहिँ संविधान निर्माणको लागि ठुलो उहाँले चाहिँ यो विषयमा बारम्बार यो अन्तर्राष्ट्रिय तपाईँको संसारदेखि लिएर कूटनीतिकहरूसँग पनि यही विषयमा चाहिँ उहाँले बोलिरहनु भएको छ भनेदेखि नेपालमा सङ्घीय गणतन्त्र स्थापना भइसकेको छ। निश्चय पनि तपाईँको गणतन्त्रको लागि यहाँको प्रान्तको लागि यहाँहरू विदेशमा बस्नुभएको जति विदेशमा बस्नुहुन्छ त्यति देशको चाहिँ एउटा माया हुन्छ। यहाँहरूको पनि सुझाव यहाँहरूको पनि यहाँबाट रायहरू खुलेको थियो र यो सम्बन्धलाई के लिने के दिने भन्दा पनि यो सम्बन्धलाई अझै विस्तार गर्ने र उनीहरूसित अझै सम्बन्धलाई हाम्रो छिमेकी मुलुकहरूसित हामीले सम्बन्ध अत्यन्त राम्रो बनाउनुपर्छ भन्ने धारणा राखेर म पनि त्यहाँको परराष्ट्र मन्त्रीको निमन्त्रणामा चाइना भ्रमणमा डेभलपमेन्टमा उहाँहरूले पनि धेरै चासो लिनुभयो र जबदेखि म परराष्ट्र मन्त्री भएको छु मेरो चाहिँ एउटा इन्ट्रेस्ट के छ भनेदेखि सबैभन्दा ठुलो कुरा नै दुईवटा छिमेकी मुलुकसित हामीले बेस्ट रिलेसनसिप बनाउने त्यसबाहेक पनि अरू मुलुकहरूसित हामीले सक्दो सहयोग लिने राम्रो रिलेसन बनाउने। नेपाल एउटा सानो मुलुक हो र हामीले सबैसित हामीले सहयोग लिन सक्छौँ र दुईवटा छिमेकी मुलुकको बिचमा हामी छौँ। पृथ्वीनारायण शाहले भन्नुहुन्थ्यो कि दुईवटा पत्थरको बिचमा तरुण भनेर भन्नुहुन्थ्यो नेपाललाई। त्यसपछि बिपी बाबुले भन्नुभयो दुईवटा हात्तीको बिचमा सुतेको जस्तो लाग्छ, कुनै बेला पनि हात्तीले कुल्चिन सक्छ, तोड भयले नेपालीहरू बाँचिराखेको भनिकन उहाँले भन्नुहुन्छ। त्यसपछि गिर्जा बाबुले के भन्न थाल्नुभयो भनेदेखि दुईवटा गोल्ड माइनको बिचमा हामी छौँ र अहिले हामी यङ जेनेरेसनले पनि के भन्न थालेछौँ भनेदेखि दुईवटा गोल्ड माइनको बिचमा हामी बसेका छौँ र म्याक्सिमम् कसरी गोल्ड निकाल्ने दुईटै मुलुकबाट त्यता हामीले प्रयास गर्नुपर्छ र आफ्नो मुलुकलाई कसरी विकास गर्ने त्यतातिर हामीले ध्यान दिनुपर्छ। धेरै कुराहरू राख्यौँ, हिमाली बेल्टमा खाद्यान्नको जुन अभाव छ त्यो अभावलाई पुरा गर्ने, स्कुलहरू बनाउने, त्यहाँ कलेजहरू स्कुलहरूको विस्तार गर्ने, खाद्यान्नहरू पुऱ्याउने र उनीहरूले के भने भनेदेखि हिमाली बेल्टमा धेरै ठाउँमा हामीले खाद्यान्नहरू सप्लाई गरिरहेका छौँ र त्यसलाई अझै हामी धेरै हामी विस्तार गर्नेछौँ भनिकन उनीहरूले भने र हामीहरूले टिबेटमा पनि गइकन हामीले कुरा राख्यौँ कसरी ट्रेडहरू बढाउने, एक दुसरा कसरी टुरिज्म बढाउने, कसरी एग्रिकल्चरमा उनीहरूको सहयोग लिने र खाद्यान्न मलहरूको अभाव छ मल बनाउने फ्याक्ट्रीहरू बनाउने भन्ने जस्ता कुराहरू पनि गऱ्यौँ र उनीहरूबाट चाहिँ एकदमै पोजिटिभ रिमार्क्सहरू आएको छ। एकदमै हामी धेरै सहयोग गर्न तयार छौँ नेपाललाई नेपाली जनतालाई भन्ने उनीहरूले कुरा राखे र अर्को कुरा चाहिँ हामीले
पब्लिक सेक्युरिटी मिनिस्टरलाई पनि भेट्यौ पब्लिक सेक्युरिटी मिनिस्टर भनेको डिफेन्स पनि हेर्ने हुँदो रहेछ पुलिस पनि हेर्ने हुँदो रहेछ र हाम्रो पुलिसको चाहिँ नि विस्तारको लागि उनीहरूलाई सहयोगको लागि पनि मैले कुरा राखेँ त्यहाँ र त्यसमा पनि किनभनेदेखि उनीहरूको बोर्डर एरियामा केही समस्याहरू देखा परेको छ र हामीहरूको कम्युनिकेसन सिस्टम एकदमै नराम्रो छ र पुलिसहरूले कम्युनिकेट गर्न सक्दैनन् हुँदापट्टि त्यसैले उनीहरूलाई पनि हामीले व्यापक फन्डिङ गर्नुपर्छ ट्रेनिङ गर्नुपर्छ इन्भेस्टिगेट गर्न सक्छ उनीहरू जान्दैनन् अभावै अभाव छ त्यसपछि फन्डको पनि अभाव छ र उनीहरूले त्यो पनि गर्ने भएका छन् र छिटोभन्दा छिटो उनीहरूले गृहमन्त्रीलाई पठाइदिनुहोस् हामी पनि 1 करोड होइन 1 करोड बिजनेस त्यहाँ भयो भने धेरै ठुलो विकास हुन्छ नेपालमा किनभने नेपाल सानो मुलुक छ हामीले धेरै कुरा गर्न सक्छौँ यो कुरा हामीले राखेका छौँ र यो कुरामा पनि उनीहरू एकदम पोजिटिभ छन् अब मलाई के लाग्छ भनेदेखि नेपालको भविष्य एकदमै राम्रो छ हामीले आत्तिनुपर्ने केही पनि छैन फ्युचर इज ब्राइट नेपालको र नेपालीको तर हामीहरूको पोलिटिकल सिस्टम राम्रो हुनु पऱ्यो स्थायित्व हुनु पऱ्यो राजनीतिक गर्ने व्यक्तिहरूले ग्रुपिजम गर्नु भएन विकासमै लाग्नु पऱ्यो र विकासलाई नै मूल आधार बनाएर हामी अगाडि बढ्नुपर्छ किनभने नेपाली जनतालाई विकासै चाहिएको छ हाइड्रो प्रोजेक्टले धेरै राम्रा कुराहरू भएका छन् 1 अरब रुपियाँ वर्षको चाइनिज सरकारले दिने गरेको थियो नेपाललाई त्यसलाई बढाइदियो 1 अरब 1.5 अरब बनाइदिएको छ त्यो पनि एकदम ठुलो उपलब्धि हो यो भिजिटको र मलाई लाग्छ अब आउँदो दिनमा चाहिँ नि उनीहरूले अहिले पनि त्यहाँको मेयरले मलाई भन्नुभयो आउने बेलामा त्यहाँको भाइस मेयरले कि अब तपाईँ आएपछि हामीले धेरै त्यहाँ इकोनोमिक अब एनआरएनको नियमावली चाहिँ नि उपास भइसकेको छ र त्यसैले एनआरएनको कार्ड दिने सिस्टम बनाउनको लागि अझै टाइम लाग्छ 1-2 महिना लाग्छ 10 वर्षको भिजा दिने एनआरएनलाई त्यसपछि इन्भेस्टमेन्ट उनीहरूले नेपालमा गर्न पाउने इन्भेस्टमेन्ट गरेको नाफालाई ल्याउन पनि पाउने वापस घर जग्गा जमिन किन्न पाउने त्यो तोकिदिएको छ जस्तो काठमाडौँमा कति जमिन किन्ने बाहिर कति किन्ने कहाँ कति त्यो तोकिदिएको छ तर उनीहरूलाई चाहिँ नि यो सुविधाहरू सबै दिने भएको छ र त्यसमा सबभन्दा अर्को राम्रो कुरा चाहिँ नि इक्वल राइट दिएको छ महिला होस् या पुरुष होस् बराबर महिलाले पनि विदेशीलाई बिहा गरेको छ भने उसले पनि त्यो पाउने उसको छोराछोरी पनि एनआरएन बन्न पाउने होइन त्यो थिएन नि खालि लोग्ने मान्छेले चाहिँ नि विदेशीलाई बिहा गरेको छ भने सो त नेपाली भइहाल्ने तर महिलाले विदेशीलाई बिहा गरेको छ भने चाहिँ नगर्ने त्यो त हुँदैन नि कहीँ त्यस्तो नभएको कुरा त्यसैले समान अधिकार दिएको छ र समान अधिकार दिनु पनि पर्छ यहाँ महिला दिदीबहिनीहरू आमाहरू हुनुहुन्छ उहाँहरूलाई मैले यो कुरा जानकारी दिएको पोलिसी पनि छ त्यो हाम्रो कन्सेसन छ नि त्यो चाहिँ हामी लागू गर्छौँ हाम्रो करेन्ट पोलिसी सरकार चेन्जमा पनि त्यो भए पनि हाम्रो करेन्ट पोलिसी नै हुन्छ दुइटै छिमेकी सबैसन दुइटै छिमेकी मुलुकलाई कुनै किसिमको घाटा हुने काम हामी हुन दिँदैनौँ हाम्रो मुलुकको मैले तपाईँलाई भनिहालेँ बारबार सरकार परिवर्तन गर्दाखेरि फेरि अस्थिरता आउँछ त्यस्तो कुरा हामीले गर्नु हुँदैन होइन माओवादीहरूले यही सरकारमा आउनुपर्छ सहयोग गर्नुपर्छ सबै एक भइकन नेपाल बनाउनुपर्छ नेपाल कसरी बनाउनुपर्छ भोलि म आएँ भने फेरि मलाई पनि डाल्नुपर्छ अर्को आयो भने अर्कोले अर्कोलाई अर्को मन पर्दैन होइन कोही मान्छे पनि सबैलाई त सबै मन पर्दैन नि सुमारा 3 एउटा पोखराको एयरपोर्ट होइन एउटा चाहिँ नि जल विद्युत जाजरकोटको के नाम रे त्यो अनि अर्को डिस्ट्रिक्टहरूमा कनेक्टिङ रोड छैन नि हाम्रो भिजा सम्बन्धी कुरा भयो भनेर भन्नुभयो के के कोसँग कुरा भयो हजुर भिजा सम्बन्धी हङकङ भिजा खोल्ने कुरा थियो नि सरकारसित फरेन मिनिस्टरसित म फरेन मिनिस्टर टु फरेन मिनिस्टर कुरा गर्छु